बुवा केशव आचार्य, आमा शारदाप्रति हार्दिक नमन व्यक्त गर्दै म केही मुक्तकहरू सुनाउन गइरहेको छु। पहिलो मुक्तक। देखाएर पद र पावरको सान बेचिदिन्छ, देखाएर पद र पावरको सान बेचिदिन्छ, केही सोच्दै नसोची आफ्नो पहिचान बेचिदिन्छ। देखाएर पद र पावरको सान बेचिदिन्छ, केही सोच्दै नसोची आफ्नो पहिचान बेचिदिन्छ। मेरो देशको एउटा जिम्मेदार कर्मचारीले एक कप चियामा आफ्नो इमान बेचिदिन्छ। धन्यवाद। अर्को मुक्तक। हाम्रो सम्बन्धमा पहिलेको जस्तो चमक रहेन, हाम्रो सम्बन्धमा पहिलेको जस्तो चमक रहेन, यो तन तिम्रो अधीनमा रहेन, दिल समर्थक रहेन। हाम्रो सम्बन्धमा पहिलेको जस्तो चमक रहेन, यो तन तिम्रो अधीनमा रहेन, दिल समर्थक रहेन। मेरा आँसु पुछिदिन्छन् अचेलहरू कसैले, यसकारण मलाई रुवाउने तिम्रो कुनै हक रहेन। एक्लोपनले मन रुँदा मलाई सम्झिनु, समस्याले तिमीलाई छुँदा मलाई सम्झिनु। एक्लोपनले मन रुँदा मलाई सम्झिनु, समस्याले तिमीलाई छुँदा मलाई सम्झिनु। मेरो सास रहन्जेल हेरिरहन्छु तिम्रो बाटो। एक्लोपनले मन रुँदा मलाई सम्झिनु, समस्याले तिमीलाई छुँदा मलाई सम्झिनु। मेरो सास रहन्जेल हेरिरहन्छु तिम्रो बाटो, साथ दिने कोही नहुँदा मलाई सम्झिनु। अब अर्को। सिक्नु पर्ने रहेछ केही फुलबाट केही पत्थरबाट, सिक्नु पर्ने रहेछ केही फुलबाट केही पत्थरबाट, पछि हट्नु नै ठिक रहेछ गन्तव्य बिनाको सफरबाट। आजसम्म उसलाई मनबाट निकाल्न सकिनँ मैले, सिक्नु पर्ने रहेछ केही फुलबाट केही पत्थरबाट, पछि हट्नु नै ठिक रहेछ गन्तव्य बिनाको सफरबाट। आजसम्म उसलाई मनबाट निकाल्न सकिनँ मैले, जो वर्षौँ पहिले झरिसकेको थियो मेरो नजरबाट। अब एउटा भाषण गर्छु। भित्री मन दुख्दा पनि बाहिर दुखी हुन नसक्ने रहेछु, भित्री मन दुख्दा पनि बाहिर दुखी हुन नसक्ने रहेछु। मैले आफ्नै रहरहरूलाई अँगाल्न छुन नसक्ने रहेछु, भित्री मन दुख्दा पनि बाहिर दुखी हुन नसक्ने रहेछु। मैले आफ्नै रहरहरूलाई अँगाल्न छुन नसक्ने रहेछु। कविता। तिमी छोरी मान्छे हौ, रुदिना भन्दा भन्दै आँसु झार्न सक्छौ, म छोरा मान्छे हो, रुन्छु भनेर पनि रुन नसक्ने रहेछु। कुनै सानो गल्लीको होस् या ठुलो सहरको होस्, कुनै सानो गल्लीको होस् या ठुलो सहरको होस्, उसको शरीर फलामको अनि मन पत्थरको होस्। दोस्ती त जस्तो सुकैसँग पनि गरिन्छ जिन्दगीमा, तर मेरो दुश्मन चाहिँ मेरै हैसियत बराबरको होस्। आफैलाई पारेर विचलित कहाँ भुल्न सक्छु र, आफैलाई पारेर विचलित कहाँ भुल्न सक्छु र, वर्षौँदेखिको चिरपरिचित कहाँ भुल्न सक्छु र। आफैलाई पारेर विचलित कहाँ भुल्न सक्छु र, वर्षौँदेखिको चिरपरिचित कहाँ भुल्न सक्छु र। कति सजिलैसँग भन्छौ तिमी सब भुलिदेऊ भनेर, मैले चाहेर पनि, कति सजिलैसँग भन्छौ तिमी सब भुलिदेऊ भनेर, मैले चाहेर पनि त्यो अतीत कहाँ भुल्न सक्छु र। अर्को एउटा। दण्ड र पुरस्कार उस्ता उस्तै हुँदैन, दण्ड र पुरस्कार उस्ता उस्तै हुँदैन, कलम र तरबार उस्ता उस्तै हुँदैन। दण्ड र पुरस्कार उस्ता उस्तै हुँदैन, कलम र तरबार उस्ता उस्तै हुँदैन। रमाउँदैन चरा पिजाडा सुनेको भए पनि, स्वतन्त्रता र कारागार उस्ता उस्तै हुँदैन। अर्को एउटा। आँसुले आँखा भयो टम्म जलाउन सकिनँ, आँसुले आँखा भयो टम्म चलाउन सकिनँ, आफैलाई लाग्यो अचम्म जलाउन सकिनँ। निष्ठुरीले मेरो दिल कसरी जलाइन कुन्नी, मैले उनको तस्बिरसम्म जलाउन सकिनँ। सीमामा देखायो भने साहस अद्भुत भन्ला कि नभन्ला, मेरो योगदानको कदर गरी सपुत भन्ला कि नभन्ला। सीमामा देखायो भने साहस अद्भुत भन्ला कि नभन्ला, मेरो योगदानको कदर गरी सपुत भन्ला कि नभन्ला। मैले छोएको पानीसम्म चलाउँदैन कसैले, मेरो देशले मेरो रगतलाई अछुत भन्ला कि नभन्ला। प्रयास गरेर पनि हर घडी बनाउन सकिनँ, खै कहाँनिर भयो गडबडी बनाउन सकिनँ। प्रयास गरेर पनि हर घडी बनाउन सकिनँ, खोइ कहाँनिर भयो गडबडी बनाउन सकिनँ। यहाँ मान्छेले चन्द्रमामा बस्ती बसालिसके, मैले तिम्रो मनमा एउटा झुपडी बनाउन सकिनँ।
एउटा लास्ट यसमा यतिसम्म बिग्रेला मानिसको विचार सोचेकै थिइनँ यतिसम्म बिग्रेला मानिसको विचार सोचेकै थिइनँ आफन्तले यसरी गल्लान् गिरेर प्रहार सोचेकै थिइनँ सधैँ चेलीलाई पढाइबाट टाढा रहन सल्लाह दिन्थे आफ्नै बाउबाट पनि होला बलात्कार सोचेकै थिइनँ धन्यवाद